अब हामी डिस्कस गर्ने छौं प्यारानेजल साइनसेसको बारेमा र प्यारानेजल एयर साइनसेस भन्नाले एयर फिल्ड स्पेस हो जुन चाहिँ नेजल क्याभिटी वरिपरिको बोनमा प्रेजेन्ट हुन्छ र यो चाहिँ कुन कुन बोनमा हुन्छ भन्दाखेरि चाहिँ फ्रन्टल इथमोइड स्पेनोइड र म्याक्सिला यो चाहिँ अब यो सहिले छ फ्रन्टल बोनमा हुन्छ त्यही कारण फ्रन्टल एयर साइनसेस भयो इथमोइड बोनमा छ त्यही कारण इथमोइडल एयर साइनस र यो चाहिँ तीनटा हो कोहीमा डिभिजन भएको हुन्छ एन्टेरियर मिडल पोस्टेरियर त्यसै गरी स्पेनोइडमा हुनेलाई स्पेनोइडल एयर साइनसेस भनिन्छ त्यसै गरी म्याक्सिलामा हुनेलाई चाहिँ म्याक्सिलरी एयर साइनसेस यो भन्नाले एयर फिल्ड स्पेसेसलाई चाहिँ साइनस भनिन्छ यो सबै एयर प्यारानेजल साइनसेस चाहिँ प्यारानेजल भन्नाले नेजल नोजको वरिपरि हुने भएकोले यसलाई चाहिँ प्यारानेजल भनिएको हो र यो सबै पेयर्समा हुन्छ सिङ्गल कुनै नि हुँदैन सबै पेयरमा हुन्छ र यो फोटोमा हामी हेर्न सक्छौँ यो फ्रन्टल साइनसेस चाहिँ यो फोरहेडमा हुन्छ यो फ्रन्टल साइनस र इथमोइड साइनस र स्पेनोइड साइनस चाहिँ यो नोजको लेभलमा हुन्छ इथमोइड चाहिँ अगाडि हुन्छ भनेदेखि स्पेनोइड चाहिँ पछाडि हुन्छ त्यसै गरी म्याक्सिलरी साइनस चाहिँ म्याक्सिलामा हुन्छ जुन चाहिँ नोजको साइडमा हुन्छ प्यारानेजल एयर साइनसेसको डेभलपमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ नोजको जुन म्युकस मेम्ब्रेन हुन्छ त्यसबाट एउटा डाइभर्टिकुलम निस्किन्छ त्यसबाट चाहिँ सबै यो प्यारानेजल बन्ने गर्छ र यिनीहरू सबै चाहिँ नेजल क्याभिटीको ल्याटरल वालमा चाहिँ ओपन हुन्छ र यो बर्थको टाइममा चाहिँ मेनली चाहिँ दुईटा प्यारानेजल साइनसेस मात्र प्रेजेन्ट हुन्छ एउटा म्याक्सिलरी र इथमोइडल हुन्छ अरू फ्रन्टल र स्पेनोइडल हुँदैन र अरू जुन प्रेजेन्ट हुन्छ तिनीहरू चाहिँ प्रेजेन्ट भए पनि रुडिमेन्टरी हुन्छ फ्रन्टल चाहिँ बर्थको बेला चाहिँ एब्सेन्ट हुन्छ र सबभन्दा सुरुमा डेभलप हुने भनेको चाहिँ म्याक्सिलरी एयर साइनस हो म्याक्सिला चाहिँ बर्थको बेला प्रेजेन्ट हुन्छ त्यसै गरी इथमोइड पनि बर्थको बेला प्रेजेन्ट हुन्छ फ्रन्टल एब्सेन्ट हुन्छ स्पेनोइड एब्सेन्ट हुन्छ र प्यारानेजल एयर साइनसेसको फङ्सन चाहिँ इन्स्पायर्ड एयरलाई चाहिँ मोइस्ट र वार्म पार्ने त्यसै गरी स्कललाई हलुका पार्छ त्यस्तै गरी भोइसमा रेजोनेन्स सक्छ र फेसियल ग्रोथमा पनि हेल्प गर्छ अब प्यारानेजल एयर साइनस चाहिँ कता कता ओपन हुन्छ भनेर हेर्नु पर्दाखेरि चाहिँ धेरै जस्तो मिडल मिएटसमा चाहिँ प्रेजेन्ट हुने गर्छ फ्रन्टल एयर साइनस चाहिँ इच साइडमा एउटा एउटा हुन्छ त्यसै गरी एन्टेरियर इथमोइडल एयर साइनस चाहिँ 10 देखि 11वटा हुन्छ र मिडल इथमोइडल एयर साइनस चाहिँ 1 देखि 5वटा त्यसै गरी पोस्टेरियर चाहिँ 1 देखि 7वटा र अरू चाहिँ स्पेनोइडल र म्याक्सिलरी चाहिँ इच साइडमा एउटा एउटा हुन्छ र फ्रन्टल चाहिँ याटस सेमिलुलाइसमा ओपन हुन्छ हामी एकछिनमा डायग्राममा हेर्नेछौँ यो सबै मिडल मियाटसमा पर्छ फ्रन्टल एयर साइनस इथमोइडल एयर साइनसेस त्यस्तै गरी मिडल इथमोइडल एयर साइनसेस म्याक्सिलरी एयर साइनसेस यिनीहरू चाहिँ मिडल मियाटसमा ओपन हुन्छ र पोस्टेरियर इथमोइडल एयर साइनस चाहिँ माथि सुपरियर मियाटसमा ओपन हुन्छ र स्पेनोइडल एयर साइनस चाहिँ स्पेनोइथमोइडल रिसेसमा ओपन हुन्छ डायग्रामबाट चाहिँ सजिलो हुन्छ बुझ्नलाई फ्रन्टल एयर साइनस यहाँबाट आएर यहाँ ओपन हुन्छ यो इन्फन्डिबुलम इथमोइडल इन्फन्डिबुलम जुन हुन्छ त्यहाँ चाहिँ ओपन हुन्छ फ्रन्टल एयर साइनस यो चाहिँ 2 नम्बर लेखेको छ यो चाहिँ इथमोइड बुल्लामा ओपन हुन्छ यो चाहिँ मिडल इथमोइडल साइनसेसहरू हो त्यस्तै गरी यो 1 नम्बरको चाहिँ एन्टेरियर इथमोइडल साइनसको ओपनिङ हो यो चाहिँ हियाटस सेमिलुनाइसको चाहिँ अलि माथि इन्फन्डिबुलम र हियाटस सेमिलुनाइस को जन्सनतिरै हुन्छ इन्फन्डिबुलम र
हियाटस सेमिनाइसको बारेमा मैले पोस्टियोमेटल कम्प्लेक्सको भिडियोमा भनेको छु राम्ररी। र अब थर्ड नम्बरमा चाहिँ पोस्टेरियर स्मोडल साइनसहरू, यो चाहिँ माथि सुपरियर मियाटसमा ओपन हुन्छ। त्यस्तै गरी म्याक्सिलरी साइनसको ओपनिङ चाहिँ यो हियाटस सेमिनाइसको तलतिर चाहिँ यो 4 नम्बरको यो चाहिँ म्याक्सिलरी साइनसको ओपनिङ हो। र ढिङ्ग्रा बुकमा चाहिँ मैले यो लिएको छु। यो एनाटोमी चाहिँ प्यारानसल एयर साइनस 4 टाइप्सको चाहिँ इच साइडमा हुन्छ। र बेसिकली प्यारानसल एयर साइनसलाई चाहिँ 2टा ग्रुपमा बाँड्न सकिन्छ। केको आधारमा भन्दाखेरि मिडल कनका ल्याटरल वाल अफ नोजमा चाहिँ बेसल लेमेल्ला भन्ने एउटा जुन स्ट्रक्चर हुन्छ थ्रुबाट चाहिँ त्यसबाट चाहिँ एट्याच भएको हुन्छ। र त्यही बेसल लेमेलाले चाहिँ यो प्यारानसल एयर साइनसलाई चाहिँ डिभाइड गर्ने गर्छ। भन्न खोजेको चाहिँ त्यो बेसल लेमेलाभन्दा अगाडि जुन साइनससहरूको ओपनिङ हुन्छ तिनीहरू चाहिँ एन्टेरियर रूपमा पर्यो। र बेसल लेमेलाको पछाडि हुने चाहिँ पोस्टेरियरमा पर्यो। एन्टेरियरमा के पर्छ? म्याक्सिलरी, फ्रन्टल र एन्टेरियर इथमोडल पर्छ। यिनीहरू सबै मिडल मियाटसमा ओपन हुन्छ। पोस्टेरियरमा चाहिँ पोस्टेरियर इथमोडल एयर साइनसेस र स्पेनोइडल साइनसेस चाहिँ पोस्टेरियर ग्रुपमा पर्छ। र यिनीहरू सबै ल्याटरल वालमा ओपन हुन्छ। र अघि मैले भनिहालेँ साइनस चाहिँ रुडिमेन्ट्री हुन्छ बर्थको बेला, कुनै पनि एब्सेन्ट हुन्छ र प्रेजेन्ट भएको पनि रुडिमेन्ट्री हुन्छ। र यो चाहिँ ऱ्यापिडली ग्रो गर्छ 6 to 7 इयर्स अफ एजमा। यो चाहिँ टाइप्स हेरेर हुन्छ, अघिको टेबलमा राम्ररी दिएको छ, त्यो चाहिँ रिफर गर्न सक्छौँ हामी। र यो चाहिँ म्याक्सिलरी र इथमोइडल साइनस चाहिँ प्रेजेन्ट हुन्छ बर्थको बेला। र निमोनिक्समी बेबी जन्मिन्छ, इट्स मी भनेर भन्छ। यसरी चाहिँ याद गर्न सकिन्छ यो बर्थको बेला चाहिँ म्याक्सिलरी र इथमोइडल साइनस प्रेजेन्ट हुन्छ भनेर। अब म्याक्सिलरी साइनसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई साइनस अफ हाइमोर नि भनिन्छ। र यो चाहिँ लार्जेस्ट प्यारानसल साइनसेसहरू भन्दै सबभन्दा लार्जेस्ट हो। र यो चाहिँ म्याक्सिलरी बोनमा चाहिँ यो साइनस फर्स्ट प्यारानसल साइनस टु डेभलप। र म्याक्सिलरी बोनको चाहिँ स्ट्रक्चरहरू त्यति खासै हेर्नु पर्दैन। यहाँ चाहिँ यो म्याक्सिलरी बोनमा चाहिँ इम्पोर्टेन्ट चाहिँ एल्भोलर प्रोसेस। यो चाहिँ मोलर र प्रिमोलर टिथ माथि यो भन्नाले माथिको टिथहरूको माथिको पार्टले चाहिँ यो सबै अल्भोलर प्रोसेस हो। यो चाहिँ एल्भोला भन्नाले यो टिथ एट्याच हुने सकेट, त्यही कारण एल्भोलर प्रोसेस भन्नाले यो टिथ को माथिको प्रोसेस। त्यसै गरी जाइगोमेटिक प्रोसेस चाहिँ यो पार्ट हो, त्यही चाहिन्छ। यो चाहिँ यतातिर चाहिँ यो म्याक्सिलरी साइनसको चाहिँ एपेक्स हुन्छ। नेक्स्टमा डायग्राम हेर्नेछौँ। म्याक्सिलरी साइनसेस भन्नाले लार्जेस्ट हो। म्याक्सिलामा चाहिँ यो लोकेटेड हुन्छ नेजल क्याभिटीको ल्याटरली र अर्बिटको इन्फेरियरली। डाइमेन्सनहरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन। क्यापेसिटी 15 ml। यो चाहिँ सिटी स्क्यान हो, यस्तो देखिन्छ सिटी स्क्यानमा। यो नेजल साइडतिर चाहिँ यो बेस भयो भने यो यतातिर चाहिँ एपेक्स हो। यस्तो ट्रायङ्गुलर अथवा प्यारामिडल सेपको हुन्छ म्याक्सिलरी साइनस। जाइगोमेट्रिक प्रोसेस सिटी स्क्यान हो। अब यो चाहिँ इम्पोर्टेन्ट डायग्राम हो यो चाहिँ म्याक्सिलरी साइनसको। र हामी सुरुमा चाहिँ यो साइडतिर हेर्छौँ। यो चाहिँ फ्रन्ट भ्यू, एन्टेरियर भ्यू। यसमा चाहिँ यो प्यारामिडल हुन्छ म्याक्सिलरी साइनस। डाइमेन्सनमा हेर्दा प्यारामिडल हुन्छ। बेस चाहिँ यो नोजतिरको साइड बेस भयो भने एपेक्स चाहिँ यो अघि मैले जाइगोमेटिक प्रोसेस देखाएको थिएँ, यतातिर चाहिँ एपेक्स हुन्छ। यो म्याक्सिलरी साइनसको एपेक्स चाहिँ जाइगोमेटिक प्रोसेसतिर, र बेस चाहिँ यो नोज, यो चाहिँ बेस हुन्छ। अब बेस भनेको मिडल साइड हो र एपेक्स भनेको यो त लेटरली हो। र माथि चाहिँ अर्बिट हुन्छ। र फ्लोरमा चाहिँ टिथहरूको माथि के हुन्छ एल्भोलर प्रोसेस भन्थ्यो, त्यो एल्भोलर प्रोसेस हुन्छ प्लस प्यालेटाइन
प्रोसेस नै हुन्छ। यो चाहिँ फ्रन्टल भ्यू भयो। अनि रुफ चाहिँ अर्बिटको फ्लोरले रुफ बनाउँछ। फ्लोर चाहिँ एल्भियोलर प्रोसेसहरू मैले भने यो टिथहरूको माथि एल्भियोलर प्रोसेस त्यसले बनाउँछ र मिडल साइड चाहिँ यो इन्फेरियर टर्बिनेट र मिडल टर्बिनेट चाहिँ बनाउँछ। यो मिडल साइड एपेक्स चाहिँ जाइगोमेट्रिक प्रोसेसमा हुन्छ। यो चाहिँ फ्रन्टल भ्यू भयो। अब ल्याटरल भ्यूमा चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि यसबाट चाहिँ पोस्टेरियर वाल देख्न सक्छौँ। पोस्टेरियर वाल चाहिँ टेरिगोप्यालेटन फोसा र इन्फ्राटेम्पोरल फोसाले चाहिँ बनाउँछ। इन्फ्राटेम्पोरल फोसा र टेरिगोप्यालेटन फोसा। र मेगुलर साइनसको ओपनिङ चाहिँ मिडल वालमा हुन्छ। इम्पोर्टेन्ट हो, मिडल वालमा चाहिँ मेगुलर साइनसको ओपनिङ हुन्छ। यहाँ चाहिँ एल्भियोलर प्रोसेस यहाँ देखाइएको छ। यो डायग्राममा एल्भियोलर प्रोसेस, त्यस्तै गरी प्यालेटाइन प्रोसेस, मेगुलरको प्यालेटाइन प्रोसेस, यिनीहरूले चाहिँ फ्लोर बनाउँछ मेगुलर साइनसको। प्यालेटाइन प्रोसेस भयो, एल्भियोलर प्रोसेस, यिनीहरूले चाहिँ फ्लोर बनाउँछ। र टेरिगोट प्रोसेस यता पछाडि हुन्छ। रेड कलरको प्यालेटाइन बोन छ। प्यालेटाइन बोन र टेरिगोट प्रोसेस र यिनीहरू दुईटाको बिचमा चाहिँ टेरिगो प्यालेटाइन फोसा हुन्छ। यसले चाहिँ पोस्टेरियर पार्ट पोस्टेरियर वाल बनाउँछ टेरिगो प्यालेटाइन फोसा र इन्फ्राटेम्पोरल फोसाले। यो डायग्राममा चाहिँ इन्फ्राटेम्पोरल फोसा र टेरिगो प्यालेटाइन फोसा चाहिँ देखाउन दिएको छ। बाहिर यो जुन यो रेड सर्कल छ यसले चाहिँ यो इन्फ्राटेम्पोरल फोसा ओपनिङ, यहाँदेखि चाहिँ भित्र नेजल क्याभिटीसम्म चाहिँ के हुन्छ भनेर यहाँ देखाइएको छ। बाहिरतिर इन्फ्राटेम्पोरल फोसा, त्यसको एक्सलरी फिसर, पछि टेरिगो प्यालेटाइन फोसा र भित्र स्टेनोप्यालेटाइन फोसा, त्यसपछि नेजल क्याभिटी आउँछ। त्यति हामीलाई चाहिँदैन। हामीलाई चाहिँ यो इन्फ्राटेम्पोरल फोसा, टेम्पोरल बोनको तल भएकोले इन्फ्राटेम्पोरल, टेरिगो प्यालेटाइन टेरिगो प्रोसेस प्यालेटाइन बोनको बिचमा फोसा हुने भएकोले टेरिगो प्यालेटाइन फोसा बनेको हुन्छ। र यो दुईटा मिलेर चाहिँ पोस्टेरियर वाल बनाउँछ मेगुलर साइनसको। बाउन्ड्रिज कुरा गर्नु पर्दा मेगुलर साइनस पाइरामिडल सेपमा हुन्छ। एक्स चाहिँ मैले भने जाइगोमेट्रिक प्रोसेस मेगुलातिर हुन्छ। त्यसैगरी बेस चाहिँ जुन चाहिँ मिडल वाल बनाउँछ त्यो चाहिँ मेगुलाको नेजल सर्फेस ले बनाउँछ। यो डायग्राममा यहाँ चाहिँ नेजल सर्फेस जुन यो छ मेगुलाको नेजल सर्फेस, यो चाहिँ मिडल वाल बनाउँछ र यो चाहिँ टुवर्ड्स द ल्याटरल वाल अफ नोजतिर हुन्छ। र एन्टेरियर वाल चाहिँ मेगुलाको एन्टेरियर सर्फेस, अगाडिको भाग फेस गालातिर यो एन्टेरियर वाल भयो। र पोस्टेरियर वाल चाहिँ इन्फ्राटेम्पोरल फोसा, टेरिगो प्यालेटाइन फोसाहरूले बनाउँछ। र फ्लोर चाहिँ एल्भियोलर प्यालेटाइन प्रोसेस मेगुलाले बनाउँछ। र के छ भन्दाखेरि इम्पोर्टेन्ट अप्पर मोलर्स र प्रिमोलर्स पनि पर्छ यसमा। र रुफ चाहिँ अर्बिटको फ्लोरले बनाउँछ। यो भयो बाउन्ड्रिज र रिलेसन चाहिँ माथि चाहिँ अर्बिट हुन्छ, तल चाहिँ ओरल क्याभिटी हुन्छ, पछाडि चाहिँ टेरिगो प्यालेटाइन फोसा, इन्फ्राटेम्पोरल फोसा हुन्छ। मिडली चाहिँ नेजल क्याभिटी हुन्छ मैले भनेको थिएँ, र एन्टेरियर चाहिँ फेस हुन्छ। ड्रेनेज चाहिँ मेगुलर एयर साइनस चाहिँ हिएटस सेमिनसको तलतिर अघि मैले देखाएको थिएँ, त्यो चाहिँ पोस्टेरियर पार्ट हो हिएटस सेमिनसको, त्यतिर चाहिँ ओपन हुन्छ। यो चाहिँ मिडल वालमा ओपन हुन्छ। नर्भ सप्लाई चाहिँ इन्फ्रा अर्बिटल, त्यस्तै गरी सुपरियर एल्भियोलर नर्भले सप्लाई गर्छ। डायग्राम ब्लड सप्लाई पनि नर्भ्स र ब्लड सप्लाईको नामहरू सेम हुन्छ। यहाँ मैले भनेको थिएँ हिएटस सेमिनसको चाहिँ तलतिर र पछाडि पोस्टेरियर। हिएटस सेमिनस यहाँदेखि र हिएटस सेमिनसको चाहिँ पोस्टेरियर भाग चाहिँ मेगुलर साइनसको ओपनिङ हुन्छ। र यहाँ चाहिँ नर्भ सप्लाई हेर्न सक्छौँ हामी, माथितिर चाहिँ अर्बिट हुने भएकोले इन्फ्रा अर्बिटल नर्भ्स। त्यस्तै गरी अब एल्भियोलर प्रोसेस भन दाँतको माथितिर नर्भ्सहरूलाई चाहिँ अब सुपरियर एल्भियोलर नर्भ भन्छ। त्यो चाहिँ अगाडि हुने चाहिँ एन्टेरियर सुपरियर बिचमा मिडल सुपरियर
यदि पछाडि भन्दा पोस्टेरियर सुपरियर नर्भ र यही नर्भ्सहरूको नामबाटै यिनीहरूको नाम सिमिलर छ आर्टेरिजहरूको नाम जस्तै एन्टेरियर सुपरियर एल्भियोलर आर्टरी मिडल सुपरियर एल्भियोलर आर्टरी र पोस्टेरियर सुपरियर सप्लाई गर्छ मैले भने सेकेन्ड प्रिमोलर र फर्स्ट मोलर चाहिँ रिलेटेड छ त्यो फ्लोरसँग ओरो एन्ट्रो फिस्टुला चाहिँ हामी एकछिनमा डिस्कस गर्नेछौँ एन्ट्रो ओरल फिस्टुलाको बारेमा र म्याकुलर साइनोसाइटिस पेन चाहिँ टिथले चाहिँ रिफर भएको हुन्छ किनभने बिटेलाई चाहिँ एउटै नर्भले सुपरियर एल्भियोलर नर्भले सप्लाई गराउँछ र प्रिमोलर अथवा मोलर टिथको एक्सट्र्याक्सनको बेला चाहिँ कहिलेकाहीँ एक्सिडेन्टली चाहिँ ओरल क्याभिटी र साइनस बिच चाहिँ एउटा कम्युनिकेसन हुन सक्छ जसलाई चाहिँ एन्ट्रो ओरल फिस्टुला भनिन्छ र रेगुलर इयर साइनस चाहिँ मोस्ट कमनली इन्फेक्टेड इयर साइनस हो किन भन्दा यसको चाहिँ दुईवटा रिजन छ एउटा चाहिँ यसको ओपनिङ चाहिँ बेसभन्दा माथि हुन्छ यसको ओपनिङ माथितिर हुने भएको कारण यसको ड्रेनेज चाहिँ हुन गाह्रो हुन्छ भन्दा ग्राभिटीको कारण चाहिँ तलतिर पुल गर्छ तर यसको ओपनिङ चाहिँ माथितिर हुन्छ त्यही कारण ड्रेनेज हुन गाह्रो हुन्छ मिडल वालतिर हुन्छ जस्तो मैले भनेको थिएँ त्यस्तै गरी फ्रन्टल साइनसको ओपनिङ ठ्याक्क माथि हुन्छ र फ्रन्टल साइनसबाट आएको ड्रेनेज चाहिँ म्याकुलरी इयर साइनसमा आउन सक्छ त्यही कारण फ्रन्टलमा चाहिँ यदि इन्फेक्सन छ भने चाहिँ त्यहाँबाट चाहिँ इन्फेक्सन पास भएर चाहिँ म्याकुलरी इयर साइनसमा आउन सक्छ यसको कारण यो कारण पनि म्याकुलरी इयर साइनसाइटिस हुनसक्छ र म्याकुलरी साइनस चाहिँ सर्जिकल चाहिँ दुईवटा वेमा चाहिँ इभ्याकुएटेड गर्न सकिन्छ त्यहाँ चाहिँ एप्रोच गर्न सकिन्छ एउटा चाहिँ एन्ट्रल पङ्क्चर भनिन्छ यो चाहिँ साइनसको चाहिँ मिडल वाललाई पङ्क्चर गरेर चाहिँ कहाँ भन्दाखेरि चाहिँ इन्फेरियर मियाटसमा पङ्क्चर गरेर चाहिँ त्यहाँ रिच गर्न सकिन्छ पुग्न सकिन्छ त्यस्तै गरी क्यालवेल लक अपरेसन जुन चाहिँ क्यानाइन फोसा क्यानाइन त्यसको माथितिर चाहिँ त्यहाँबाट पनि एप्रोच गर्न सकिन्छ फ्रन्टल साइनस गर्नुपर्दा यो चाहिँ फ्रन्टल बोनमा लोकेटेड हुन्छ ड्यु टु सुपरसिलियरी आर्च सुपरसिलियरी आर्च भन्दा आइब्रो हुन्छ आइब्रो त्यसको त्यो चाहिँ यो सुपरसिलियरी आर्चले बनाएको हुन्छ त्यसको मात्रै त्यो आइब्रो उब्रेको हुन्छ यो सुपरसिलियरी आर्च भनेको त्यही आइब्रो त्यही हो त्यही आर्च ओपनिङ चाहिँ हियर सेमिलिनाइसको चाहिँ एन्टेरियर पार्टमा हुने गर्छ र रिलेसन चाहिँ अगाडि चाहिँ त्यही सुपरसिलियरी आर्च भने मैले अनि त्यस्तै गरी पोस्टेरो सुपेरियर भने पोस्टेरियर र सुपेरियर चाहिँ ब्रेनको चाहिँ फ्रन्टल लोब हुन्छ इन्फेरियर चाहिँ उसको रुट हुन्छ त्यस्तै गरी अर्बिटको रुफ हुन्छ यहाँ फ्रन्टल इयर साइनस देख्न सक्छौँ यो चाहिँ पछाडि चाहिँ यो ब्रेन हुने भयो पछाडि र सुपेरियरली अगाडि चाहिँ सुपरसिलियरी रिजन छ र तलतिर चाहिँ नोजको रुट त्यस्तै गरी अर्बिटको रुफ हुन्छ अनि स्पेनोडल इयर साइनस चाहिँ पछाडितिर हुन्छ म्याकुलर इयर साइनस यतातिर हुन्छ त्यस्तै गरी इथमोडल इयर साइनसहरू चाहिँ धेरै मिडल हुन्छ इथमोडल इयर साइनसेस अर इयर सेल्स एउटै हो चाहिँ इथमोइड बोनको ल्याबिरिन्थ लोकेटेड हुन्छ र यो चाहिँ तीनवटा ग्रुपमा डिभाइड गरिएको हुन्छ एन्टेरियर मिडल र पोस्टेरियर एन्टेरियर चाहिँ 11वटा जति हुन्छ मिडल चाहिँ 1देखि 5 जति हुन्छ र पोस्टेरियर चाहिँ 1देखि 7वटा हुन्छ यसको ओपनिङ चाहिँ यो पनि इयर सेमिलिनाइसमै ओपन हुन्छ एन्टेरियर ग्रुप र मिडल ग्रुप चाहिँ बुला एपमोडालिसमा हुन्छ त्यस्तै गरी पोस्टेरियर चाहिँ सुपरियर मियाटसमा हुन्छ र स्पेनोडल साइनसको कुरा गर्दा यो चाहिँ स्पेनोइड बोन बडी अफ स्पेनोइड बोनमा चाहिँ हुन्छ र यसको ओपनिङ चाहिँ स्पेनोइड डिसेसमा हुन्छ यो चाहिँ कहाँ लोकेटेड हुन्छ भन्दाखेरि बेस अफ स्कलमा हेर्दाखेरि चाहिँ यो चाहिँ एन्टेरियर र मिडल क्रानियल फोसाको बिचमा लोकेटेड हुन्छ डायग्राम हामी हेर्न सक्छौँ यो स्पेनोइड इयर साइनस यो स्पेनोइडल इयर साइनस र चाहिँ अगाडितिर चाहिँ स्पेनोइड रिसेस हुन्छ रिसेस चाहिँ खाली ठाउँ चाहिँ
यसको अगाडि हुन्छ र माथितिर चाहिँ अब ब्रेनको पार्टहरू हुन्छ जस्तै अप्टिक पाइजमा अब पिट्युटरी ग्ल्यान्ड भयो तलतिर चाहिँ अब नेजोफ्यारिङ्स हुन्छ पारि चाहिँ पोन्स हुन्छ र यो चाहिँ सेजाइटल सेक्सनमा भयो र कोरोनल सेक्सनमा चाहिँ हेर्दाखेरि चाहिँ अब यो स्पेनोइडल इयर साइनसको चाहिँ अब यो माथि चाहिँ पिट्युटरी ग्ल्यान्ड छ र साइडमा हेर्दाखेरि चाहिँ के छ ल्याटरली चाहिँ इन्टर्नल क्यारोटिड आर्टरी छ र क्याभर्नस भेनस साइनस चाहिँ यसको ल्याटरली हुन्छ रिलेसन हेर्नु पर्दाखेरि चाहिँ सुपरियरली चाहिँ माथि चाहिँ अघि डायग्राममा हामीले भनेको थियो अघि अप्टिकालमा त पिट्युटरी ग्ल्यान्ड हुन्छ ल्याटरल चाहिँ क्याभर्नस साइनस र क्यारोटिड आर्टरी र इन्फेरियर चाहिँ नेजोफ्यारिङ्सको रुफ हुन्छ पोस्टेरियरली पोन्स र मेडुला अब्लङ्गाटा एन्टेरियरली स्पेनोइड रिसेस यो चाहिँ अलिक सिम्पल भयो यसलाई चाहिँ अब अझ डिपमा हेर्ने हो भन्दाखेरि चाहिँ यसलाई यो क्याभर्नस साइनसलाई चाहिँ सरी यो स्पेनोइड इयर साइनसलाई चाहिँ अब एन्टेरियर भाग र पोस्टेरियर पार्ट र पोस्टेरियर पार्ट गरिकन हामी रिलेसन गर्छौँ यसलाई चाहिँ अब एन्टेरियरली र पोस्टेरियरली डिभाइड गरेर चाहिँ रिलेसन हामी एन्टेरियरली चाहिँ अब रुफ र ल्याटरल वाल फरक हुन्छ र पोस्टेरियर पार्टमा रुफ र ल्याटरल वाल अलिअलि फरक हुन जान्छ एन्टेरियर चाहिँ रुफ चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि अल्फ्याक्टरी ट्र्याक्ट अप्टिक पाइजमा फ्रन्टल लोब त्यसै गरी ल्याटरल वाल चाहिँ अप्टिक नब इन्टर्नल क्यारोटिड आर्टरी म्याक्सिलरी नब ल्याटरल वाल हामी हेर्न सक्छौँ अप्टिक नब भयो इन्टर्नल क्यारोटिड आर्टरी म्याक्सिलरी नब फ्लोरमा चाहिँ भिडियन नब हुन्छ र पोस्टेरियर पार्टमा चाहिँ रुफ चाहिँ पिट्युटरी ग्ल्यान्ड हुन्छ ल्याटरल पार्टमा चाहिँ ग्ल्यान्ड नब 3, 4, 6 हुन्छ र 5 को पनि सबै डिभिजन हुन्छ इन्टर्नल क्यारोटिड आर्टरी पनि हुन्छ र क्याभर्नस साइनस पनि हुन्छ त्यही 3, 4, 6 भयो त्यसै पनि 5 को चाहिँ 1, 2, 3 तिनटै डिभिजन छ र यो रातो चाहिँ इन्टर्नल क्यारोटिड र यो चाहिँ क्याभर्नस साइनस हुन्छ यो चाहिँ यो ल्याटरल रिलेसन चाहिँ स्पेनोइडल साइनसको चाहिँ पोस्टेरियर भाग चाहिँ यो ल्याटरल रिलेसन भयो रूपमा चाहिँ पिट्युटरी ग्ल्यान्ड छ एन्टेरियरली चाहिँ एन्टेरियरली भन्नाले एन्टेरियर हाफ चाहिँ स्पेनोइडल साइनसको चाहिँ ल्याटरली केसँग रिलेटेड छ हामी डायग्राम अप्टिक नब इन्टर्नल क्यारोटिड आर्टरी नब रिलेटेड छ यो चाहिँ एन्टेरियर हाफ हो पोस्टेरियर हाफ चाहिँ ल्याटरली केसँग रिलेटेड छ इनर स्ट्रक्चरसँग चाहिँ रिलेटेड छ अब यहाँ चाहिँ मैले यो प्यारानासल एयर साइनसेसहरूको आर्टरी सप्लाई नर्भ सप्लाई र लिम्फेटिक ड्रेनेजको यो टेबल राखेको छु र यो चाहिँ अलिक सजिलो छ आर्टरी सप्लाईको नाम र नर्भ सप्लाईको नाम चाहिँ उस्तै छ खालि पछाडि नर्भ अनि नर्भ राख्ने आर्टरी छ आर्टरी राख्ने फ्रन्टल चाहिँ अब अर्बिटको माथि छ त्यही कारण सुप्रा अर्बिटल हुन्छ त्यसको चाहिँ सप्लाई आर्टरी भने सुप्रा अर्बिटल आर्टरी नर्भ छ सुप्रा अर्बिटल नर्भ इथमोइडको चाहिँ अब हामीले एपिस्टाक्सिसमा पनि पढेको थियौँ इन्टर्नल क्यारोटिड आर्टरीको ब्रान्च हुन्छ एन्टेरियर इथमोइडल र पोस्टेरियर इथमोइडल आर्टरी त्यस्तै गरी अब नर्भ सप्लाई पनि एन्टेरियर इथमोइडल नर्भ हुन्छ पोस्टेरियर इथमोइडल नर्भ हुन्छ र स्पेनोइडलमा चाहिँ यही इथमोइडलको जुन पोस्टेरियर इथमोइडल आर्टरी छ यसमा पनि त्यसले नै सप्लाई गर्छ पोस्टेरियर इथमोइडल आर्टरी र नर्भ पनि पोस्टेरियर इथमोइडल नर्भ र त्यस्तै गरी म्याक्सिलामा चाहिँ अघि मैले देखाएको थिएँ फोटोमा नर्भ्सहरू एल्भेलर प्रोसेसको माथि भएको कारण सुपरियर एल्भेलर नर्भ्स चाहिँ एरेन्जमेन्ट अनुसार एन्टेरियर मिडियल र पोस्टेरियर हुन्छ यसको आर्टरिज पनि त्यस्तै नाम अनुसार चाहिँ राखिएको छ यो चाहिँ भयो आर्टरी सप्लाई र नर्भ सप्लाई लिम्फेटिक ड्रेनेज चाहिँ अब फ्रन्टल र इथमोइडल चाहिँ सबमेन्डिबुलर लिम्फ नोडमा ड्रेनेज हुन्छ इथमोइडल रेट्रोफेरेन्जियलमा पनि हुन्छ र इथमोइडल स्पेनोइडल
यिनीहरू चाहिँ रेट्रोफ्यान्जियलमा पनि हुन्छ। म्याक्सिलरी चाहिँ सबम्यान्डिबुलरमा हुन्छ। हामीलाई दुईवटा मात्रै नाम याद हुनुहुन्छ लिम्फेटिकमा, एउटा चाहिँ सबम्यान्डिबुलर लिम्फ नोड, अर्को चाहिँ रेट्रोफ्यान्जियल लिम्फ नोड। रेट्रोफ्यान्जियल लिम्फ नोड जम्मा दुईवटा, इथमोइडल र स्पेनोइडल, जुन चाहिँ नाकको लेभलमा हुन्छ। मैले अघि देखाएको थिएँ, अगाडि चाहिँ इथमोइडल हुन्छ, पछाडि चाहिँ स्पेनोइडल हुन्छ। नोजको लेभलमा हुने चाहिँ केमा ड्रेन हुन्छ, रेट्रोफ्यान्जियल लिम्फ नोडमा ड्रेनेज हुन्छ। बाँकी रहेको सबै चाहिँ सबम्यान्डिबुलर लिम्फ नोडमा ड्रेनेज हुन्छ।